तस्वीर सहित कि हामी मोरनको ग्रन्थान गाउँपालिकामा छौँ, उहाँले भिडियोमा देख्न सक्नुहुन्छ। यतिखेर रापरबाका उम्मेदवारलाई जिताउनको लागि रापरबाका पार्टी अध्यक्ष राजेन्द्र लिन्देन र प्रवक्ता ज्ञानेन्द्र साईको टिम यतिखेर यहाँ आइपुगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आज 33 वर्षको केटा दिनेश कुमार भन्दा कोही यहाँभन्दा बढी क्षमतावान छ भने हामीले भोट हाल भन्दैनौँ। हामी छ कोही ठग पार्टीका छन्, कोही माथि भ्रष्टाचारीका छन्, कोही भुटानी शरणार्थी गर्ने, कोही कम्बोडियामा पैसा लगाउनेका आज प्रतिनिधि छन्। यहाँ भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु बराबर भन्ने पार्टीका मान्छे कोही छैन सडकमा? यिनीहरू छैनन्। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु बराबर भनेर संसदमा हामीले शपथ ग्रहण गरेका छौँ। भोलि यहाँबाट भ्रष्टाचारको त आरोप त टाढाको क्रोस गन्ध मात्रै आयो भने यही अगाडि राखेर दिनेश कुमारलाई पार्टीको साधारण सदस्य नबनाउने कारवाही गर्छौँ हामी। तपाईँहरूले त्यसका लागि मतदान गर्नु। हामीले चुनाव जित्यौँ भने यो ठाउँको अनुहार फेर्छौँ। हामीले चुनाव जित्यौँ भने राप्रपाले पुरै देश जित्यो भने कस्तो देश बनाउन खोजेको रहेछ भन्ने कुरा यहाँ हामी देखाउन चाहन्छौँ। यही नै त उदाहरण छ भने के हामी ग्रामधनमा गर्न सक्दैनौँ? सक्छौँ। त्यसका लागि तपाईँहरूले मतदान गर्ने। अहिले अब त मतदान गर्दाखेरि काङ्ग्रेस के भयो र के बिग्रिया छ? काङ्ग्रेसमै बस न त। माथि शेरबहादुर देवाललाई पार्टी नचाहिने, केपी ओलीलाई नचाहिने, प्रचण्डजीलाई नचाहिने, अनि तपाईँहरू पनि चाहिन्छ खुब पार्टी। के गर्नु चाहिँ? एमाले काङ्ग्रेस देख्न नहुने, काङ्ग्रेसले एमाले देख्न नहुने थियो। काटा काट मारा अमार। अहिले हेर्नु त केपी ओलीको जुङ्गामा ताउलाउने यदि कोही छन् भने शेरबहादुर देवा ताउलाउँदैछन्। रात दिन विचार मिलेर हिँड्नु परिहाल्छ। आज माथि खपक्क टाउकेहरू मिलिहाल्छन्, तर गाउँमा काचा कुचा किन गर्ने? सिद्धान्त भन्ने चिज रह्यो। घाँटी काटो टाउको काट्ने भनेर फैसला गर्ने र टाउको काटाइ पाउने प्रचण्ड र अस्थि माओवादी सँगै मिलेर चुनाव लडे भने आज सिद्धान्त रह्यो। कम्युनिस्ट र काङ्ग्रेस दुईटा ठुला दल सँगै मिलेर आज सरकार चलाएका छन्। 88 सिट नेपाली काङ्ग्रेसको, नेकपा एमालेसँग, आज केपी ओलीसँग सती गएको छ। तपाईँको सिद्धान्त रह्यो अनि तपाईँ गाउँका यी कार्यकर्तालाई सिद्धान्त चाहिन्छ के? तपाईँको घर परिवार आफन्त यिनीहरूले गरिदिनेछन्। त्यही भए हुनाले सिद्धान्त यिनीहरू पनि चाहिँदैन, तपाईँलाई चाहिन्छ। गतिलो मान्छे यहाँबाट लडाएको उम्मेदवारमध्ये आज 33 वर्षको केटा दिनेश कुमार भन्दा कोही यहाँभन्दा बढी क्षमतावान छ भने हामीलाई भोट हाल भन्दैनौँ। हामी छ कोही ठग पार्टीका छन्, कोही माथि भ्रष्टाचारीका छन्, कोही भुटानी शरणार्थी गर्ने, कोही कम्बोडियामा पैसा लगाउनेका आज प्रतिनिधि छन्। यहाँ भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु बराबर भन्ने पार्टीका मान्छे कोही छैन सडकमा? यिनीहरू छैनन्। त्यो भए हुनाले भ्रष्टाचारका विरुद्धको अभियान आज गाउँपालिकामा आएको पैसा, तपाईँहरूले तपाईँको गाउँपालिकामा आएको पैसा मात्रै सदुपयोग गर्नुभयो भने भोलि यही ठाउँ यसरी बनाउन सकिन्छ। त्यो भएको हुनाले म तपाईँलाई अपिल गर्छु। र अर्को हाम्रो राष्ट्रिय एजेन्डा, अहिले त यो टिका लगाउने दिदीबहिनीहरू पाप लाग्छ है तपाईँले तलमाथि भोट गर्नुभयो भने। यो जब गौ माताको हत्या गर्दा, आज किराँतका मन्दिरहरू भत्काउँदा, आज बुद्धिस्टहरूका तपाईँको गुम्बाहरू भत्काउँदाखेरि एक्लै भए पनि संसदमा खडा हुने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो, तपाईँको काङ्ग्रेस माने माओवादी होइन। यही बेला देखाउने हो। अघि पछि नेतालाई किन ठाडा हातले लगाएर गाली गर्नु पर्यो? यही बेला भोटको बेला देखाउने हो। भोट परिवर्तन गर्नुहोस्। र यति भन्दै हामीले राष्ट्रिय एजेन्डाका रूपमा के गरेका छौँ भने, यो देशको प्रधानमन्त्री अब संसदबाट होइन जनताले भोट हाल्न पाउने, र यो देशको प्रधानमन्त्रीमा ग्रामधानका जनताले पनि भोट हाल्ने अधिकारका साथ हामी जनतामा लडिरहेछौँ। त्यसका साथ अगाडि बढाउँछु। 30 करोडदेखि 50 करोडसम्म बजेट एक वर्षमा आउँछ, तर त्यो बजेट कहाँ जान्छ? बजेट कहाँ जान्छ भने भ्रष्टाचार हुन्छ, सही ठाउँमा सदुपयोग हुँदैन। अहिले हामीले युवा उम्मेद्वारलाई लडाएका छौँ, भोलि त्यहीँ हुनुहुन्छ प्रजातन्त्र पार्टीले एउटा, अर्को हामीले एक्स्ट्रा शपथ खाएका थियौँ, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु बराबर भनेर संसदमा हामीले शपथ ग्रहण गरेका थियौँ। भोलि यहाँबाट भ्रष्टाचारको त आरोप त टाढाको क्रोस गन्ध मात्रै आयो भने यहीँ अगाडि राखेर दिनेश कुमारलाई पार्टीको साधारण सदस्य नबनाउने कारवाही गर्छौँ हामी। तपाईँहरूले त्यसका लागि मतदान गर्नु। अब दिदीबहिनीहरू त यसो पहेँलो वस्त्र लाउनु भएको छ, गाई मारेर बिर्सिनु भयो। कहाँ थिए तपाईँका काङ्ग्रेसहरू? कहाँ थिए एमालेहरू? संसदमा गौमाताको हत्या मात्र होइन,
नेपालका 77 जिल्लामा गएर गौभत्ताको हत्या गर्छु भनेर संसदमा यहाँ भनिरहँदाखेरि कहाँ थिए, खै तपाईँले चुनाव जितेर पठाएको हो त, भोट हानेको हो त। अब अहिले यिनीहरू चुनावको बेला मन्दिर जान लाज शरम घिन लाग्दैन? म त अहिलेका उम्मेदवार साथीहरूलाई भन्छु, काङ्ग्रेसको उम्मेदवारी फिर्ता दिएर घर बस्छ दाइ, मसँग 50 भोट छन् भन्ने, 50 भोट भने एकजनाका 5-10 हजारका दलले ल्याउने मजाले खाने, यिनीहरूले काहीँ बाबुबाजेको सम्पत्ति बेचेर ल्याएको पैसा हो? त्यो पैसा भ्रष्टाचार गरेर ल्याएको पैसा हो, तपाईँ जनताको पैसा हो, मजाले खाने, आनन्दले खाने, डकार अलि अलि खाने, तर चुनावमा गएर हलमा मतदान गरेर यिनको पैसा पनि खाइदिने, यिनीहरूको जमानत पनि जफत गरिदिने, त्यो इद्दामा लाग्नुहोस् तपाईँहरू। म आज त्यो कुरा तपाईँलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो स्थानीय सरकारको कुरा हो, भोलि स्थानीय सरकारमा यो हाम्रो दिनेश भाइ जस्तो मान्छेलाई अगाडि बढायौँ, यो भाइले भोलि काम गरेन भने केन्द्रमा राजेन्द्र लिङ्गन ज्ञानेन्द्र साई छौँ, उसको अभिभावकका रूपमा हामी छौँ, उसलाई सही बाटोमा हामीले काम गराउँछौँ भनेभन्दा अरू पनि होलान् पढेका, ऊभन्दा धेरै राजनीति गरेका मान्छे होलान्। हामीले दिनेशलाई उठाएको भनेको नबिग्रेको मान्छे, अहिलेसम्म कहीँ नचुकेको, कहीँ कुनै गलत क्रियाकलापमा संलग्न नभएको शुद्ध मान्छेलाई उठाएको, जुन हामीले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह भनेर भनेको छौँ, त्यो मार्गमा भविष्यमा बलियो ढङ्गले उभ्याउन सकिने एउटा मान्छे खोजेर उठाएको हो हामीले। हामीले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भनेर जुन भनेको छौँ, त्यो मान्छेले सुन्दा राम्रो लाग्ने कुरा मात्रै भनेको होइन। हामी जसले यो कुरा भन्न सुरु गरेका छौँ र जसले नेपाली राजनीतिमा यो मान्यतालाई स्थापित गरेका छौँ, त्यसलाई दिलदेखि हामीले कार्यान्वयन गरेका छौँ, आफ्नो जीवनमा आदर्शको रूपमा यसलाई प्रयोग गरेका छौँ र यसको पछि लाग्ने र भविष्यमा यो आदर्शलाई पालना गर्न सक्ने मान्छे कोही छ कि भनेर हामीले ग्रामथाममा खोज्दाखेरि दिनेशलाई भेटेर दिनेशलाई त्यसको प्रतिबिम्ब स्वरूप, प्रतिनिधि स्वरूप हामीले अगाडि बढाएको। दिनेशलाई तपाईँले चुनाव जिताउनुहोस्, हामीले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मात्रै भनेका छैनौँ नि, याद गर्नुहोला राजेन्द्र लिङ्गेनले भनेको छ, यति लामो राजनीतिक जीवन यात्रामा वडा अध्यक्षदेखि लिएर देशको उप प्रधानमन्त्रीसम्म हुने मौका प्राप्त गरे, तर यति लामो राजनीतिक जीवन यात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर दुनियाँको जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्न सक्छु। मलाई लाग्छ म पुरै पार्टीको अरू नेताहरू सबै भ्रष्ट छन्, चोर छन् भनेर भन्दिनँ र होच्याउन पनि चाहन्न, तर राजेन्द्र लिङ्गेनले जुन तागत राख्छ त्यो अरू पार्टीका मान्छेहरूले वीरलाई मात्रै त्यो तागत राख्छन्, कम्तीले मात्रै त्यो तागत राख्छन् र आजसम्म मैले त्यो मान्छे भेटेको छुइनँ र म देशभर यस्तो मानिसहरू उत्पादन गर्न चाहन्छु र त्यो कारण हामीले दिनेशलाई अगाडि बढाएका छौँ। एकचोटि तपाईँहरूले सहयोग गर्नुहोस्, हामीले काङ्ग्रेस हराउने, एमाले हराउने, माओवादी हराउने, त्यो अर्को के अरे घन्टी पार्टी होइन, अर्को हाम्रो होइन साथीहरूको, त्यो घन्टी पार्टी अरूलाई हराउने कुरा मात्रै हामीले गरेका छैनौँ। हामीले चुनाव जित्यौँ भने यो ठाउँको अनुहार फेर्छौँ, हामीले चुनाव जित्यौँ भने राप्रपाले पुरै देश जित्यो भने कस्तो देश बनाउन खोजेको रहेछ भन्ने कुरा यहाँ हामी देखाउन चाहन्छौँ। धेरै टाढा होइन नि हल्दीबारी भन्ने कुरा, यहाँबाट कति 1.5 घन्टा लाग्छ, 1.5 घन्टामा पुगिन्छ, आधी घन्टामा त मेरो सिङ्गो गाउँपालिका तपाईँले घुम्न सक्नुहुन्छ, एउटा मोटर लिएर या मोटरसाइकल लिएर। राप्रपाले जितेको स्थानीय तह कस्तो हुन्छ भन्ने कुरा हेर्न त्यहाँ आउनुहोस्। 5 वर्ष अगाडि हामीले चुनाव जित्दाखेरि, 5 वर्ष के अहिले 7 वर्ष लाग्यो, त्यो सिङ्गो गाउँपालिकामा कालोपत्रे सडक कस्तो हुन्छ भन्ने कुरा मान्छेले देख्न पाएको थिएन। कालोपत्रे हो, यहाँ एउटा साथी हुनुहुँदो रहेछ मेरो साथी इन्द्र, के अरे हाम्रो उप्रेतीजी यहाँ पर बसिराख्नु भएको छ, ल उहाँ पनि यहीँ तपाईँहरूकै छिमेकी हुनुहुन्छ, सोद्धा हुन्छ कि त्यो सिङ्गो गाउँमा कालोपत्रे सडक कस्तो हुन्छ भन्ने कुरा मान्छेलाई हेर्न मन लाग्यो भने कि इन्डिया जानु पर्थ्यो कि बिर्तामोड सहर आउनु पर्थ्यो। तर आज
त्यो गाउँमा कालो पत्री सडक होइन, कच्ची सडक कहाँ कहाँ छ, कालो पत्री गर्न बाँकी कहाँ कहाँ छ भनेर खोज्नुपर्ने अवस्था भएको छ। शिक्षा पूर्ण रूपमा निःशुल्क छ, भर्ना शुल्क, खेलकुद शुल्क, परीक्षा शुल्क भनेर कुनै पनि नाममा एक रुपियाँ पनि शुल्क त्यहाँ लिन पाइँदैन। सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य छ र कम्प्युटर शिक्षकहरूको व्यवस्था छ। गरिबभन्दा गरिबका छोराछोरीले पनि दिनको एक घन्टे कम्प्युटरसँग बस्न पाउँछ। 10,000 लिटरसम्म खाने पानी निःशुल्क छ। अब यही आर्थिक वर्ष सकिँदा नसकिँदा सबै घरमा खाने पानी पुर्याउने योजना छ। अब काठी पुलहरू छैन।